हेलो नमस्ते स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज म बनाउँदैछु चिकन ग्रेभी। चिकन ग्रेभी बनाउनको लागि मैले लिएको छु चिकन ड्रमस्टिक, टमाटर, प्याज, क्याप्सिकम, धनिया, कागती, चिकन ग्रेभी बनाउनको लागि सबैभन्दा पहिला हामीले ग्रेभी बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले एउटा भाँडोमा थोरै पानी राखेर मैले राखेँ टमाटर, अदुवा, लसुन र यो टमाटर राम्रोसँग गल्दासम्म हामीले यसलाई पकाउनु पर्छ। टमाटर राम्रोसँग गलिसकेको छ। अब हामी यसलाई केही बेर चिसो हुन राख्छौँ र यसलाई ग्राइन्ड गर्छौँ। चिकनलाई हामी म्यारिनेट गर्छौँ। यसमा मैले राखेँ बेसार, धुलो खुर्सानी, नुन, तेल र एउटा कागती पनि म यहाँ निचर्छु। यसलाई राम्रोसँग मलेर लगभग 40 मिनेट जति हामी अलग्गै राख्छौँ। हामी अरू मसला पनि तयार गर्छौँ। त्यसको लागि मैले लिएँ एउटा कराई, मैले राखेँ तेल, खाने सौँफ, तेजपत्ता, दालचिनी, केही दाना मुङफली र काजु। मुङफली र काजु हल्का रातो भइसकेको छ। अब म यसमा राख्छु प्याज, प्याज पनि हल्का रातो भइसकेको छ। अब हामी यसलाई निकालेर ग्राइन्ड गर्छौँ। अब यो प्याज तारेको तेलमा हामी यो म्यारिनेट गरेर राखेको चिकनलाई राख्छौँ। अब हामी चिकनलाई एकपटक फर्काउँछौँ। यसो गर्दा चिकन हल्का ग्रिल्ड भए जस्तो हुन्छ र यसको स्वाद धेरै नै मिठो हुन्छ। अब चिकनलाई निकालेर अलग्गै एउटा भाँडोमा राख्छौँ। मैले राखेँ तेल, तेजपत्ता र ग्राइन्ड गरिराखेको प्याजलाई पनि मैले यसमा राखेँ। प्याज रातो भइसकेको छ। मैले यसमा राखेँ बेसार, धुलो खुर्सानी,
ग्रेभी तयार हुन लागिसकेको छ। अब म यसमा काटेको क्याप्सिकम राख्छु। अब म यसमा राख्छु हरियो धनिया, चिकन ड्रमस्टिक पनि म यसमा राख्छु। म यसमा राख्छु जिरा धनिया पाउडर, नुन र यसलाई राम्रोसँग मिक्स गर्छु। अब 10 मिनेट जति हामी यसलाई मध्यम आँचमा पाक्न दिन्छौं। चिकन ग्रेभी तयार छ। अब हामी यसलाई सर्भ गर्छौं। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? कृपया कमेन्टमा जानकारी गराइदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।